नमस्कार, म झेङ रुइमिङ हुँ। आखिरी दिनहरूमा मुक्तिदाता सर्वशक्तिमान परमेश्वर देखा पर्नु भएर करोडौं वचनहरू व्यक्त गर्नुभएको छ। उहाँले मानव जातिलाई पूर्ण रूपमा धुन र मुक्ति दिनको लागि न्यायको काम गर्दै हुनुहुन्छ। उहाँका वचनहरूको सङ्कलन वचन देहमा देखा पर्नुहुन्छ अनलाइनमा उपलब्ध छ। यसले धार्मिक संसारलाई र सारा संसारलाई नै हल्लाएको छ। सत्यतालाई प्रेम र परमेश्वरको देखा परेको तृष्णा गर्ने हरेक मध्ये कतिपयले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेका छन् र ती वचनहरू सत्यता र पवित्र आत्माका बाणीहरू हुन् भन्ने देखेका छन्। तिनीहरूले सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ भनेर थाहा पाए परमेश्वरको सिंहासन अघि आएका छन्। प्रभु येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। तर धार्मिक संसारका धेरैले सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्यता हुन् भन्ने कुरालाई स्वीकारे पनि ती वचनहरूलाई बाइबलमा नलेखिएकाले तिनीहरूले यसलाई स्वीकार मान्दैनन्। तिनीहरूले के विश्वास गर्छन् भने परमेश्वरका सबै काम र वचनहरू बाहिर नभई बाइबलमा नै छन्। सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्यता हुन्, तर ती बाइबलमा नभएका हुनाले ती परमेश्वरका काम र वचनहरू होइनन्। अनि कतिपयले सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्यहरूले बाइबलको सट्टा वचन देहमा देखा पर्नुहुन्छ पढेको देखेर बाइबलभन्दा बाहिर जानु भनेको प्रभुलाई धोका दिनु हो, यो विधर्म हो भन्दै यसको निन्दा गर्छन्। यसले मलाई यहुदी फरिसीहरूको याद दिलाउँछ, जसले प्रभु येशूलाई न्याय गरे, दोषी ठहराए र उहाँको विरुद्ध सङ्घर्ष गरे, किनकि उहाँका कार्यहरू तिनीहरूको धर्मशास्त्रभित्र थिएन। तिनीहरूले उहाँलाई क्रुसमा समेत ताँगे र परमेश्वरद्वारा दण्डित हुन पुगे अनि इजरायल राष्ट्रलाई बर्बादीमा डुबाए। यो विचारोत प्रेरक पाठ हो। आज धेरै धार्मिक मानिसहरूले के जोड दिन्छन् भने परमेश्वरका सबै काम र वचनहरू बाइबलमा नै छन् र उहाँका कुनै वचन बाइबल बाहिर हुँदैन। यो गलत विचारमा लागेर तिनीहरूले सर्वशक्तिमान परमेश्वरका काम र वचनहरूलाई दोष दिन्छन्। कतिले त उहाँका वचनहरू सत्यता हुन् भनेर सिधै स्वीकार्छन्, तर तिनलाई अनुसन्धान गर्दैनन्। त्यसैले तिनीहरूले विपत्तिहरूभन्दा पहिले प्रभुलाई स्वागत गर्ने मौका पाउने छैनन्। दुःखको कुरा तिनीहरू विपत्तिहरूमा परेका छन्। परमेश्वरको सबै काम र वचनहरू बाइबलमा नै छन्। यसैले धेरै मानिसले प्रभुलाई स्वागत गर्ने मौका गुमाएका छन्। यसले अकथनीय हानि गरेको छ। यसमा गलत कुरा के छ? मलाई थाहा भएको कुरा बताउँछु है त। सुरुमा बाइबल कहाँबाट आयो भन्ने कुरालाई स्पष्ट पारौँ। यसमा दुईवटा भाग छन्, पुरानो करार र नयाँ करार। यहुदीहरूले यहोवामा विश्वास गर्छन् र पुरानो करारको धर्मशास्त्रको प्रयोग गर्छन्, जबकि इसाईहरूले नयाँ करार प्रयोग गर्छन्। पुरानो र नयाँ दुवै करार परमेश्वरले काम सक्नुभएको धेरै पछि मानिसले सङ्कलित गरेका हुन्। बाइबल न स्वर्गबाट खसेको हो, न परमेश्वरले लेखेर हामीलाई हस्तान्तरण गर्नुभएको हो। यसलाई त्यस बेलाका धार्मिक अगुवाहरूले जम्मा गरेका हुन्। अवश्य नै तिनीहरूसँग पवित्र आत्माको अन्तर्दृष्टि र अगुवाई थियो। मानिसहरूले नै बाइबललाई सङ्कलित गरेकाले पुरानो करारमा नयाँ करारका विषयवस्तु समावेश गर्ने र नयाँ करारमा परमेश्वरको आखिरी दिनहरूको कार्यलाई समावेश गर्ने कुनै उपाय थिएन, किनकि मानिसहरूले भविष्यलाई देख्न सक्दैनन्। बाइबलमा समावेश गरिएका पद र पुस्तकहरू चुनिएका हुन् र अगमवक्ताहरूका सबै लेखहरूलाई बाइबलमा समावेश गरिएको छैन। धेरैवटा पुस्तकहरूलाई छुट्याइएको छ, तर त्यो समस्याको कुरो होइन।
यी मानवद्वारा नै सङ्कलित भएकाले कतिलाई छनौट गरिएको, हटाइएको र छुट्याइएको छ। यस विषयमा मानिसहरूले परमेश्वरका सबै काम र वचनहरू बाइबलमा छन् भनी जोड दिनु गल्ती हो। मानव परमेश्वरले ती युगहरूमा बोल्नुभएका र गर्नुभएका कुराहरू त्यति नै हुन्। यो कस्तो समस्या हो? केही अगमवक्ताहरूका पुस्तक पुरानो करारमा समेटिएका थिएनन् र हामीलाई थाहा भएको हनोक र एजराका पुस्तकहरूलाई बाइबलमा समावेश गरिएको छैन र प्रेरितहरूका अरू पुस्तकहरूलाई पनि नयाँ करारमा समेटिएको छैन। अनि प्रभु येशूले पक्कै पनि धेरै वचनहरू बोल्नुभएको हुनुपर्छ, तर बाइबलमा उहाँका थोरै वचन मात्रै छन्। प्रेरित यूहन्नाले भने जस्तै। अनि येशूले अरू धेरै कुराहरू पनि गर्नुभयो जसलाई एक एक गरी लेखिएमा मलाई लाग्छ कि लेखिएका पुस्तकहरू संसारभरिमा पनि अटाउन सक्दैन थियो। बाइबलमा परमेश्वरका काम र वचनहरूको दस्तावेज अत्यन्तै सीमित छ। पुरानो र नयाँ दुवै करारमा त्यस युगका लागि परमेश्वरको कार्य र वचनहरूको पूर्णता समावेश छैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसमा कुनै शङ्का छैन। यो सबैले स्वीकार्ने तथ्य हो। धार्मिक संसारमा बाइबललाई वा यसको उत्पत्तिको बारेमा नबुझ्ने मानिसहरू धेरै छन्। सबैले परमेश्वरका काम र वचनहरू बाइबलमा रहेको विश्वास गर्छन् र बाइबलभन्दा बाहिरको कुरालाई दोष दिन्छन्। के त्यो ऐतिहासिक तथ्यहरू अनुरूप छ? के त्यो दाबी परमेश्वरको कामको आलोचना गर्नु र उहाँलाई विरोध गर्नु होइन र? बाइबललाई मानिसहरूद्वारा त्यसरी सङ्कलित गरिएको थियो, त्यसैले मानिसहरूले कसरी उहाँको कामको अर्को चरण बाइबलमा अगाडि नै राख्न सक्थे र? त्यो असम्भव हुने थियो, किनकि मानिसहरूको भविष्य देख्ने क्षमता कम छ। पुरानो करारलाई सङ्कलित गर्नेहरू प्रभु येशूको पालामा जीवित थिएनन् र तिनीहरूले प्रभु येशूको काम अनुभव गरेनन्। कसरी तिनीहरूले उहाँका वचनहरू र प्रेरितहरूका पुस्तकहरूलाई अगाडि नै पुरानो करारमा समेट्न सक्थे र? नयाँ करारलाई सङ्कलित गर्नेहरूसँग पनि 2000 वर्षपछिको आखिरी दिनहरूको कार्य र वचनहरूलाई पहिले नै धर्मशास्त्रमा समावेश गर्ने उपाय थिएन। आज धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरका काम र वचनहरूलाई देखेका छन्। कतिले तिनको बारेमा खोजी गरेका छन् र उहाँका वचनहरू सबै सत्यता हुन् र तिनमा अख्तियार छ भन्ने स्वीकारेका छन्। तर बाइबलमा उहाँका वचनहरू र नाम समावेश नभएको हुनाले र ती कुरा बाइबलमा नहुनाले उहाँ नै देखा पर्नुभएका परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई तिनीहरू स्वीकार्दैनन्। के तिनीहरूले पनि फरिसीहरूले प्रभु येशूलाई विरोध गर्दा गरेकै गल्ती गरिरहेका छैनन् र? फरिसीहरूले उहाँको नाम मसीह होइन र उहाँका कार्य र वचनहरू तिनीहरूका धर्मशास्त्रसँग मिल्दैन भन्ने सोचेकाले तिनीहरूले उहाँ मसीह हुनुहुने कुरालाई स्वीकारेनन्। आजका धर्मका मानिसहरूले सर्वशक्तिमान परमेश्वरको नामको बारेमा बाइबलमा अगमबाडी नगरिएको र उहाँका वचनहरू बाइबलमा नभएको देखिएकाले तिनीहरूले उहाँका कार्य र वचनहरूलाई दोष दिन्छन्। तिनीहरूले परमेश्वरलाई फेरि क्रुसमा टाङ्ने पाप गरिरहेका छन्। वास्तवमा बाइबलमा परमेश्वरको आखिरी दिनहरूको काम र वचनहरू समावेश नभए पनि परमेश्वरले आखिरी दिनहरूमा लिनुहुने नयाँ नामको बारेमा अगमबाडीहरू छन्, जस्तै यशायामा गरिएको यो अगमबाडी। अनि अन्य जातिहरूले तेरो धार्मिकता देख्नेछन् र सबै राजाहरूले तेरो महिमा देख्नेछन् र तँलाई यहोवाको मुखले दिनुहुने नयाँ नाउँद्वारा बोलाइनेछ। र प्रकाशको पुस्तकमा यस्तो पाउँछौँ, जसले जित्छ उसलाई मैले मेरा परमेश्वरको मन्दिरको खम्बा बनाउने छु र ऊ त्यस उपरान्त बाहिर जाने छैन र म उसमा मेरो परमेश्वरको नाउँ र मेरो परमेश्वरको सहरको नाउँ लेख्नेछु, जुन चाहिँ स्वर्गका मेरो परमेश्वरबाट तल आउने नयाँ जेरुसलेम हो र म उसमा मेरो नयाँ नाउँ लेख्नेछु। म अल्फा र ओमेगा, सुरु र अन्त हुँ, जो छ, जो थियो र जो हुन आउने छ, सर्वशक्तिमान हुँ। हालेलुया।
किनभने परमप्रभु सर्वशक्तिमान परमेश्वरले शासन गर्नुहुन्छ। बाइबलमा परमेश्वरले आखिरी दिनहरूमा धेरै वचन बोल्नुहुनेछ र काम गर्नुहुनेछ भनेर पनि अगमबाडी गरिएको छ। प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ उहाँले त्यही बोल्नुहुनेछ र उहाँले तिमीहरूले आउनेवाला कुराहरू देखाउनुहुनेछ। प्रकाशको पुस्तकमा 7 पटक उल्लेखित एउटा चेतावनी पनि छ। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। प्रकाशको पुस्तकले परमेश्वरले आखिरी दिनहरूमा मोहर हालिएको चरमपत्र खोल्नुहुने अगमबाडी पनि गर्छ। स्पष्टै छ, परमेश्वरले आखिरी दिनहरूमा मण्डलीहरूसँग बोल्नुहुने र मानव जातिलाई सत्यतामा डोराउनु हुने अगमबाडी गरिएको छ। परमेश्वरको यो आखिरी दिनहरूका कार्य र वचनहरू कसरी बाइबलमा अगाडि नै आउँथे र? त्यो असम्भव कुरा हो। यी सबै अगमबाडीहरू र तथ्यहरू भए पनि किन धेरै मानिसहरूले अन्धाधुन्द आलोचना गर्दै परमेश्वरका सबै काम र वचनहरू बाइबलमा नै छन् र उहाँको कुनै वचन बाइबलभन्दा बाहिर पाइँदैन भनिरहेका छन्। स्पष्टै छ, अहिले देखा पर्नुभएका परमेश्वरको विरोध गर्ने यी मानिसहरूले उहाँको काम र सत्यतालाई अलिकता पनि बुझेका छैनन्। तिनीहरूलाई परमेश्वरले दोषी ठहराउनुहुन्छ र हटाउनुहुन्छ र तिनीहरू पहिले नै विपत्तिमा परिसकेका छन्। यसले यी अगमबाडीहरूलाई पुरा गर्छ। मूर्खहरू बुद्धिको चाहनामा मर्छन्। ज्ञानको कमीको कारण मेरा मानिसहरू नष्ट पारिएका छन्। सर्वशक्तिमान परमेश्वरका केही वचन पढौँ। बाइबलमा लेखिएका कुराहरू सीमित छन्। तिनले पूर्ण रूपमा परमेश्वरको कामको प्रतिनिधित्व गर्न सक्दैनन्। सुसमाचारका 4वटा पुस्तकहरूमा जम्मा 100 भन्दा कम अध्यायहरू छन् जसमा सीमित सङ्ख्यामा घटनाहरू छन्। जस्तै येशूले अन्जिरको रुखलाई शराब दिनुभएको, पत्रुसले प्रभुलाई 3 पल्ट इन्कार गरेको, येशू क्रुसको मृत्यु र पुनरुत्थानपछि चेलाहरू कहाँ देखा पर्नु भएको, उपवासको बारेमा सिकाउनु भएको, प्रार्थनाको बारेमा सिकाउनु भएको, सम्बन्ध विच्छेदको बारेमा सिकाउनु भएको, येशूको जन्म र वंशावली, येशूले चेलाहरूलाई नियुक्त गर्नुभएको र यस्तै अरू। तापनि मानिसहरूले ती कुराहरूलाई धन जत्तिकै महत्त्व दिन्छ। तिनलाई आजको कामको विरुद्ध तुलना पनि गर्छ। तिनीहरू येशूले आफ्नो जीवनमा गर्नुभएका सबै कामहरू यति मात्र थिए, परमेश्वरले यति मात्र गर्न सक्नुहुन्थ्यो, त्योभन्दा बढी केही पनि गर्न सक्नुहुन्न थियो भनी विश्वास गर्छन्। के यो हास्यास्पद छैन र? त्यसो भए ठुलो को हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिने कुनै अधिकार छैन भन्ने हुनसक्छ? के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन सब्बात दिन पालना गर्नु भएन? यदि उहाँले सब्बात दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि सब्बात दिन किन पालना गर्नु भएन? तर बरु खुट्टा धोइदिनु भयो, शिर ढाक्नुभयो, रोटी भाँच्नुभयो र दाखरस पिउनु भयो। के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र? यदि येशूले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल, त्यो तँलाई थाहा हुनुपर्छ। सब्बातका प्रभु हुनुभएकोले के उहाँ बाइबलका परमप्रभु पनि हुन सक्नुहुने थिएन र? बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन। यो परमेश्वरको कार्यको ऐतिहासिक अभिलेख र परमेश्वरको कार्यको अघिल्लो 2 चरणको प्रमाणभन्दा बढी केही पनि होइन र यसले तँलाई परमेश्वरको कार्यको उद्देश्यको बारेमा कुनै समझ प्रदान गर्दैन। यसले व्यवस्थाको युग र अनुग्रहको युगको अवधिको परमेश्वरको कामको 2 चरणहरूलाई प्रस्तुत गर्दछ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ।
पुरानो करारले इस्रायलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्मको यहोवाको कार्यको इतिहासलाई वर्णन गर्दछ। नयाँ करारले पृथ्वीमा येशूले गर्नुभएका कामहरूको अभिलेख राख्दछ, जुन सुसमाचारका 4 पुस्तकहरूमा साथै पावलको काममा पनि छ। के ती ऐतिहासिक अभिलेखहरू होइनन् र? विगतका कुराहरूलाई आज फर्काएर ल्याउँदा ती इतिहास बन्छन् र ती जति सत्य वा वास्तविक भए पनि ती इतिहास नै हुन् र इतिहासले वर्तमानलाई सम्बोधन गर्न सक्दैन, किनभने परमेश्वरले इतिहासलाई फर्केर हेर्नुहुन्न। यसैले यदि तैँले केवल बाइबललाई मात्रै बुझ्छस् र आज परमेश्वरले गर्नुहुने कामको बारेमा केही बुझ्दैनस् भने, र यदि तँ परमेश्वरमा विश्वास त गर्छस् तर पवित्र आत्माको काम खोज्दैनस् भने परमेश्वर खोज्नुको अर्थ के हो भन्ने तँलाई थाहा छैन। यदि तँ इस्रायलको इतिहासको अध्ययन गर्न, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको इतिहासको अनुसन्धान गर्नका लागि बाइबल पढ्छस् भने तैँले परमेश्वरमा विश्वास गर्दैनस्। तर आज तैँले परमेश्वरमा विश्वास गर्ने र जीवनको पछि लाग्ने हुनाले तैँले परमेश्वरको ज्ञानको खोजी गर्ने र मरिसकेका अक्षरहरू र धर्म सिद्धान्तहरू वा इतिहासलाई बुझ्ने प्रयासको पछि नलाग्ने हुनाले तैँले आजको परमेश्वरको इच्छा खोज्नुपर्छ र तैँले पवित्र आत्माको कामको दिशा खोज्नुपर्छ। यदि तँ पुरातत्त्वविद होस् भने तैँले बाइबल पढ्न सक्ने थिइस्, तर तँ पुरातत्त्वविद होइनस्। तँ परमेश्वरमा विश्वास गर्नेहरूमध्ये एक होस् र तैँले आजको परमेश्वरको इच्छाको खोजी गर्नु नै उत्तम हुने थियो। यदि तैँले व्यवस्थाको युगको काम अनि इस्राएलीहरूले कसरी यहोवाको मार्ग पछ्याए भनी हेर्न चाहन्छस् भने तैँले पुरानो नियम पढ्नुपर्छ। यदि तैँले अनुग्रहको युगको काम बुझ्न चाहन्छस् भने तैँले नयाँ नियम पढ्नुपर्छ। तर तैँले आखिरी दिनहरूको कामलाई कसरी हेर्न सक्छस् त? तैँले आजको परमेश्वरको नेतृत्वलाई स्वीकार्नु पर्दछ र आजको काममा प्रवेश गर्नुपर्दछ, किनकि यो नयाँ काम हो र यसलाई पहिले नै बाइबलमा कसैले पनि अभिलेख गरेको छैन। आज परमेश्वर देह बन्नुभएको छ र चीनका अरू चुनिएका मानिसहरूलाई छान्नु भएको छ। परमेश्वरले यी मानिसहरूमा काम गर्नुहुन्छ। उहाँ पृथ्वीमा गरिएको उहाँको कामबाट अघि बढ्नुहुन्छ र अनुग्रहको युगमा भएको कामबाट अघि बढ्नुहुन्छ। आजको काम त्यो बाटो हो जहाँ मानिस कहिल्यै हिँडेको छैन र यो त्यस्तो मार्ग हो जुन कसैले कहिल्यै देखेको छैन। यो यस्तो काम हो जुन पहिला कहिल्यै गरिएको छैन। यो परमेश्वरले पृथ्वीमा भर्खरै गर्नुभएको काम हो। यसैले पहिले कहिल्यै नगरिएको काम इतिहास होइन, किनकि अहिले भनेको अहिले हो र यो विगत बन्न बाँकी नै छ। परमेश्वरले पृथ्वी र इस्रायलदेखि बाहिर अझ ठुलो, अझ नयाँ काम गर्नुभएको छ भनी मानिसहरूलाई थाहा छैन, जुन इस्रायलको दायराभन्दा धेरै पर अगमवक्ताहरूको अगमबाणीहरूभन्दा बाहिर गइसकेको छ। जुन अगमबाणीहरूभन्दा बाहिरको नयाँ र अचम्मको काम हो र इस्रायलभन्दा परको अझ नयाँ काम हो, जुन यस्तो काम हो जसलाई मानिसहरूले न त बुझ्न सक्छन् न कल्पना गर्न नै। बाइबलमा त्यस्तो कामको स्पष्ट अभिलेख कसरी हुन सक्छ र? आजको कामको बारेमा एउटै कुरा पनि नछोडी अग्रिम रूपमा कसले लेख्न सक्थ्यो र? त्यो जीर्ण पुरानो पुस्तकको परम्परालाई चुनौती दिने यो अझ शक्तिशाली, अझ बुद्धिमानी काम कसले अभिलेख गर्न सक्थ्यो र? आजको काम इतिहास होइन र यस्तो भएकोले यदि तैँले आजको नयाँ मार्गमा हिँड्न चाहन्छस् भने तैँले बाइबललाई छोड्नुपर्छ। तैँले बाइबलका अगमबाणी वा इतिहासका पुस्तकहरूभन्दा पर जानुपर्छ। तब मात्र तैँले नयाँ मार्गमा ठिकसँग हिँड्न सक्नेछस्, अनि मात्र तैँले नयाँ क्षेत्र र नयाँ काममा प्रवेश गर्न सक्नेछस्। त्यहाँ एक उच्च मार्ग छ भने किन त्यो न्यून पुरानो मार्गको अध्ययन गर्नु? जब त्यहाँ नयाँ बाणीहरू र नयाँ काम छन् भने किन पुरानो ऐतिहासिक विवरणहरूको बीचमा जिउनु? ती नयाँ बाणीहरूले तेरो निम्ति प्रबन्ध गर्न सक्छन्, जसले यो नयाँ काम हो भनी प्रमाणित गर्दछ। पुराना विवरणहरूले तँलाई तृप्त पार्न
वा तेरा वर्तमान आवश्यकताहरूलाई पूरा गर्न सक्दैनन्, जसले ती इतिहास हुन् अनि यहाँको र अहिलेको काम होइनन् भनी प्रमाणित गर्दछ। सबैभन्दा उच्च मार्ग भनेको नयाँ काम हो र नयाँ कामको साथमा विगतको मार्ग जतिसुकै उच्च भए पनि यो मानिसहरूले फर्केर हेर्ने इतिहास मात्रै हो। सन्दर्भको रूपमा यसको महत्त्व नै भए पनि यो अझै पनि पुरानो मार्ग नै हो। यसलाई पवित्र पुस्तकको रूपमा लेखिएको भए पनि पुरानो मार्ग इतिहास नै हो। पवित्र पुस्तकमा यसको कुनै विवरण नभए पनि नयाँ मार्ग यहाँको र अहिलेको हो। यो मार्गले तँलाई बचाउन सक्छ र यो मार्गले तँलाई परिवर्तन गर्न सक्छ, किनकि यो पवित्र आत्माको काम हो। मैले यहाँ व्याख्या गर्न इच्छा गरेको तथ्य यही हो। परमेश्वर जे हुनुहुन्छ र उहाँसँग जे छ त्यो अनन्त रूपले अक्षय र असीम छ। परमेश्वर जीवन र सबै थोकको स्रोत हुनुहुन्छ। सृष्टि गरिएको कुनै पनि प्राणीले उहाँलाई बुझ्न सक्दैन। अन्तमा मैले हरेकलाई सम्झना दिलाउने कार्यलाई निरन्तरता दिनुपर्छ। परमेश्वरलाई फेरि कहिल्यै पनि पुस्तकहरू, शब्दहरू वा उहाँका विगतका वाणीहरूमा सीमित नगर। परमेश्वरको कार्यको चरित्रलाई वर्णन गर्ने एउटा मात्रै शब्द छ, नयाँ। उहाँ पुराना बाटोहरू लिन वा आफ्नो कार्यलाई दोहोऱ्याउन मन पराउनुहुन्न। यसका अतिरिक्त मानिसहरूले एक निश्चित क्षेत्रमा सीमित गरेर उहाँलाई आराधना गरेको उहाँ चाहनुहुन्न। यो परमेश्वरको स्वभाव हो। यी वचनहरूले यसलाई स्पष्ट पार्दैनन् त? बाइबल त व्यवस्थाको युग र अनुग्रहको युगका परमेश्वरका कामहरूका विवरण मात्रै हो। यो ऐतिहासिक पुस्तकले अवश्य नै परमेश्वरका सबै कामहरूलाई प्रतिनिधित्व गर्न सक्दैन। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सबै थोकको जीवनको स्रोत हुनुहुन्छ। उहाँले सहस्राब्दीदेखि काम गर्दै आउनुभएको छ र उहाँसँग मानव जातिको भरण पोषणको असीमित स्रोत छ र सधैँ हामीलाई अघि बढाइरहनु भएको छ। उहाँका वचनहरू सधैँ अघि बढिरहने जिउँदो पानीका मूल हुन्। उहाँका काम र वचनहरूलाई न त कसैले रोक्न न त बाइबलले सीमित नै गर्न सक्छ। उहाँको व्यवस्थापन योजना र मानव जातिका खाँचोहरूका आधारमा अझै धेरै बोल्ने र नयाँ काम गर्ने कार्यलाई उहाँले कहिले रोक्नु भएको छैन। व्यवस्थाको युगमा यहोवा परमेश्वरले मानिसको जीवन निर्देशित गर्न व्यवस्था जारी गर्नुभयो, जुन बेला बाइबल नै थिएन। प्रभु येशूले अनुग्रहको युगमा पश्चातापको मार्गको बारेमा प्रचार गर्नुभयो र छुटकाराको काम गर्नु भएर पुराना करारभन्दा बाहिर जानुभयो। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर आउनुभएको छ र न्यायको काम गरिरहनु भएको छ। उहाँले मानव जातिलाई शुद्ध पार्ने सत्यताहरू व्यक्त गर्दै 7 मोहर र चरणपत्र खोल्नु भएको छ। यो नयाँ उच्च चरणको काम हो, जुन अनुग्रहको युगमा गरिएको छुटकाराको कामको जगमा गरिएको छ। यो अझै नयाँ र व्यवहारिक काम हो, जुन बाइबलमा अगाडि नै देखा पर्न सक्दैन थियो। यसबाट देख्न सक्छौँ कि परमेश्वरको काम सधैँ नयाँ हुन्छ र अघि बढिरहन्छ। उहाँको नयाँ कामले बाइबलको कुरालाई उछिन्छ र यसले मानिसलाई नयाँ मार्ग र अझै उच्च सत्यताहरू प्रदान गर्छ। त्यसैले हाम्रो विश्वास बाइबलमा मात्रै आधारित हुनु हुँदैन र परमेश्वरका सबै वचनहरू बाइबलमा रहेको भन्न सक्दैनौँ। परमेश्वरका वर्तमान वचनहरूको रेखदेख प्राप्त गर्न हामीले पवित्र आत्माको कामको खोजी गर्नुपर्छ र परमेश्वरको कामका पाइलाहरूलाई पछ्याउनुपर्छ। प्रकाशको पुस्तकले भन्छ, यिनीहरू थुमा जता जता जानुहुन्छ उहाँलाई त्यता त्यतै पछ्याउनेहरू हुन्। तिनीहरू थुमाको विवाह भोजमा सहभागी हुने बुद्धिमती कन्याहरू हुन्, जसले आखिरी दिनहरूको मुक्ति प्राप्त गर्न सक्छन्। सर्वशक्तिमान परमेश्वरले 30 वर्षदेखि उहाँको आखिरी दिनहरूको न्यायको काम गर्दै आउनुभएको छ र करोडौँ वचनहरू पनि व्यक्त गर्नुभएको छ। उहाँका वाणीहरूमा कुनै कुराको कमी छैन। तिनले बाइबलका रहस्यहरूलाई साथै परमेश्वरको 6000 वर्षे व्यवस्थापन योजनाका रहस्यहरूलाई प्रकट गर्छन्, जस्तै मानव जातिको व्यवस्थापन गर्ने उद्देश्य, शैतानले मानिसहरूलाई कसरी भ्रष्ट तुल्याउँछ
उहाँले मानव जातिलाई शैतानबाट कसरी मुक्ति दिनुहुन्छ, कसरी परीक्षा र शोधनद्वारा शुद्ध गर्नुहुन्छ र पवित्र तुल्याउनुहुन्छ, उहाँको आखिरी दिनहरूको न्यायको काम, देहधारणका रहस्यहरू र उहाँका नामहरू, बाइबलको वास्तविक कथा, मानिसहरूका परिणामहरू, अन्तिम गन्तव्य र पृथ्वीमा ख्रिस्टको राज्य कसरी पुरा हुन्छ। सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई न्याय र तिनीहरूको परमेश्वर विरोधी प्रकृतिलाई खुलासा पनि गर्नुहुन्छ। उहाँले पापबाट उम्कने र परमेश्वरद्वारा मुक्ति पाउने मार्ग देखाउनुहुन्छ। जस्तै साँचो रूपमा कसरी पश्चाताप गर्ने, देह परित्याग गरी सत्यताको अभ्यास कसरी गर्ने, कसरी परमेश्वरको इच्छा पूरा गर्ने, उहाँको डर मान्ने र दुष्टताबाट टाढा बस्ने, परमेश्वरप्रतिको ज्ञान र समर्पणता प्रेम कसरी हासिल गर्ने, आदि इत्यादि। सर्वशक्तिमान परमेश्वरका वचनहरू व्यवस्थाको युग र अनुग्रहको युगका परमेश्वरका वचनहरूभन्दा अझै प्रशस्त र उच्च छन् र ती सबै मुक्ति पाउन हामीले प्राप्त गर्नै पर्ने सत्यताहरू हुन्। ती आँखा खोल्ने र पूर्ण तुल्याउने किसिमका छन्, जसले सबै कुरामा हामीलाई अभ्यासको मार्ग दिन्छन्। सर्वशक्तिमान परमेश्वरका वचनहरूमा हामीले हाम्रा विश्वासबारे प्रश्नहरूको उत्तर र समाधान प्राप्त गर्छौँ। सर्वशक्तिमान परमेश्वरबाट आएको वचन शरीरमा देखा पर्नुहुन्छ राज्यको युगको लागि दिएको बाइबल हो र आखिरी दिनहरूमा मानिसलाई दिएको अनन्त जीवनको बाटो हो। उहाँका वचनहरू खाने, पिउने र अभ्यास गर्ने गरेर उहाँको वचनको न्याय पाएर र केही सत्यता बुझेर चुनिएका मानिसहरूले परमेश्वरको साँचो बुझाइ प्राप्त गर्न सक्छन्। तिनीहरूका भ्रष्ट स्वभावहरू धोइन्छन् र परिवर्तन हुन्छन् र तिनीहरू पापको बन्धनबाट उम्कन्छन् र शैतानलाई हराउने गवाही दिन्छन्। परमेश्वरले विपत्तिहरूभन्दा पहिले निर्माण गर्नुभएका विजेताहरू तिनीहरू नै हुन्। सर्वशक्तिमान परमेश्वरको नाम, काम र वचनहरूलाई बाइबलमा नलेखिएका हुन सक्छन्, तर उहाँका कार्य र वचनहरूले फलाएका फल, ल्याएका अन्तिम परिणामहरूले बाइबलका अगमबाणीहरूलाई पुरा गर्छन्। अहिले चुनिएका मानिसहरूका गवाहीहरूका भिडियो र चलचित्रहरू अनलाइन राखिएका छन्, जसमा सर्वशक्तिमान परमेश्वरको देखा पराई र कामको बारेमा देखाइएको छ। उहाँका वचनहरू सारा संसारलाई उज्यालो पार्ने महान ज्योति जस्तै हुन्। सत्यतालाई प्रेम गर्ने संसारका धेरै मानिसहरूले साँचो मार्गको अनुसन्धान गरिरहेका र सर्वशक्तिमान परमेश्वर कहाँ फर्किरहेका छन्। यो संसारलाई हल्लाउने ठुलो छाल हो जसलाई केहीले रोक्न सक्दैन। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, एक दिन जब सम्पूर्ण ब्रह्माण्ड परमेश्वरमा फर्कन्छ, सम्पूर्ण ब्रह्माण्डभरि उहाँको कामको केन्द्रले उहाँको बाणीहरूको अनुसरण गर्दछ। अन्त कतै परमेश्वरका बाणीहरू लिन कोही मानिसले टेलिफोन प्रयोग गर्नेछन्, कोही हवाईजहाज चढ्नेछन्, कोही समुद्र तर्न डुङ्गा चढ्नेछन् र कोहीले लेजरहरूको प्रयोग गर्नेछन्। हरेकले आराधना गर्नेछन् र उत्कट अभिलाषा राख्नेछन्। तिनीहरू सबै परमेश्वरको निकट आउनेछन् र परमेश्वरतर्फ भेला हुनेछन् र सबैले परमेश्वरको आराधना गर्नेछन् र यी सबै परमेश्वरका कार्यहरू हुनेछन्। यो कुरालाई याद राख, परमेश्वरले अवश्य नै अरू कतै फेरि कहिले सुरु गर्नुहुने छैन। परमेश्वरले यो तथ्य पुरा गर्नुहुनेछ। उहाँले ब्रह्माण्डका सारा मानिसहरूलाई उहाँको अघि आएर पृथ्वीमा परमेश्वरको आराधना गर्ने तुल्याउनु हुनेछ अनि अरू ठाउँको उहाँको कार्य अन्त्य हुनेछ र मानिसहरू साँचो मार्गको खोजी गर्न बाध्य हुनेछन्। यो योसेफ जस्तै हुनेछ। सबैजना खानेकुराको लागि तिनीहरू कहाँ आए र तिनको सामने घुँडा टेके, किनभने तिनीसँग खानेकुराहरू थिए। अनिकालबाट बस्नको लागि मानिसहरू साँचो मार्गको खोजी गर्न बाध्य हुनेछन्। सम्पूर्ण धार्मिक समुदायले प्रचण्ड अनिकाल भोग्नेछ अनि आजका परमेश्वर मात्रै मानिसको आनन्दको लागि प्रदान गरिएको सधैँ बगिरहने मूल भएको जिउँदो पानीको मूल हुनुहुन्छ र मानिसहरू आउनेछन् र उहाँकै भर पर्नेछन्।
परमेश्वरका कार्यहरू प्रकट हुने र परमेश्वरले महिमा प्राप्त गर्ने समय त्यही नै हुनेछ। ब्रह्माण्डका सारा मानिसहरूले यस अतुलनीय मानवको आराधना गर्नेछन्। के यो परमेश्वरको महिमाको दिन हुने छैन र? जब सम्पूर्ण राज्य आनन्दित हुन्छ, त्यो परमेश्वरको महिमाको दिन हुनेछ। अनि जो कोही तिमीहरू कहाँ आउँछन् र परमेश्वरको सुखद समाचार ग्रहण गर्छन्, उनीहरूले परमेश्वरबाट आशीर्वाद पाउनेछन् र ती देशहरू तथा मानिसहरू जसले त्यसो गर्छन्, उनीहरूले परमेश्वरबाट आशीर्वाद एवं हेरचाह पाउनेछन्। भविष्यको दिशा यस्तो हुनेछ, जसले परमेश्वरको मुखबाट बाणी प्राप्त गर्दछन्, उनीहरूले पृथ्वीमा हिँड्ने मार्ग पाउनेछन् र तिनीहरू व्यापारी वा वैज्ञानिक वा शिक्षाविद वा उद्योगपतिहरू जो भए पनि परमेश्वरका वचनरहित हुनेहरूलाई एक कदम चाल्न पनि कठिन हुनेछ र साँचो मार्ग खोज्न बाध्य हुनेछन्। यसको अर्थ यही हो, सत्यताद्वारा त सारा संसार हिँड्नेछस्, सत्यता बिना त कहीँ पनि पुग्ने छैनस्। राज्यको युग नै वचनको युग हो। परमेश्वरले हाम्रो मुक्तिको लागि आफ्ना वचनहरू प्रयोग गरिरहनु भएको छ र विजेताहरूको समूह निर्माण गरिसक्नु भएको छ। यसले उहाँका वचनहरूको अख्तियार र शक्तिलाई देखाउँछ। तर धार्मिक संसार बाइबलमा नै अड्किएर सर्वशक्तिमान परमेश्वरको न्याय र शुद्धिकरणलाई स्वीकार्दैन। यी मानिसहरू पाप गर्ने र स्वीकार्ने चक्रमा अड्किएका छन् र परमेश्वरको कार्यद्वारा पहिले नै हटाइएका छन्। यसैले तिनीहरू विपत्तिहरूमा परेका छन्। तिनीहरू प्रभुद्वारा स्वर्गको राज्यमा उठाइ लगिन अझै पर्खिरहेका छन्। के त्यो घिउको लड्डु खानु जस्तै होइन र? प्रभु येशूले भन्नुभयो, शास्त्रहरूमा खोजी गर्दछौ किनकि तिनमा नै तिमीहरूले अनन्त जीवन पाउँछौ भन्ने तिमीहरू सोच्दछौ, अनि मेरो गवाही दिने तिनै हुन्। अनि तिमीहरूले जीवन पाउन सक भनी तिमीहरू म कहाँ आउँदैनौ। बाइबलमा लागिरहनेहरूले सत्यता प्राप्त गर्ने छैनन्। ख्रिस्टमा विश्वास गर्ने र उहाँमा समर्पित हुनेहरूले मात्रै सत्यता प्राप्त गर्नेछन्। सर्वशक्तिमान परमेश्वरले अहिले मानव जातिलाई मुक्ति दिन सत्यताहरू व्यक्त गरिरहनु भएको छ। सत्यता र जीवन प्राप्त गर्न हामी बाइबलभन्दा बाहिर जानुपर्छ र परमेश्वरका पाइलाहरूलाई पछ्याउनुपर्छ। सर्वशक्तिमान परमेश्वरको न्याय र शुद्धिकरणलाई स्वीकार्नुपर्छ र त्यसमा समर्पित हुनुपर्छ। पाप मुक्त भएर मुक्ति पाउने र विपत्तिहरूमा परमेश्वरको सुरक्षा पाएर उहाँको राज्यमा प्रवेश गर्ने एउटै मार्ग त्यही हो। परमेश्वरको विगतका कार्य र वचनहरूमा अड्किरहनेहरू, उहाँले हामीलाई आखिरी दिनहरूमा दिनुहुने सत्यताको मार्गलाई अस्वीकार गर्नेहरूले मानव जातिलाई पूर्ण मुक्ति दिने परमेश्वरको कार्यलाई छुटाउनेछन् र तिनीहरू विपत्तिहरूमा मात्रै पर्नेछन् र दण्डित हुनेछन्। सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, उहाँसँगको गतिमा अगाडि बढ्न नसक्नेका लागि परमेश्वरको कामले पर्खेर बस्दैन। उहाँको धार्मिक स्वभावले कसैलाई पनि दया देखाउँदैन। सर्वशक्तिमान परमेश्वरका वचनहरूको अर्को खण्डद्वारा समाप्त गरौँ। आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको नित्य रहने र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही सत्य नै हो र यो एकमात्र मार्ग हो जसद्वारा मानिसले परमेश्वरलाई चिन्नेछ र परमेश्वरद्वारा स्वीकार गरिनेछ। यदि त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुभएको जीवनको खोजी गर्दैनस् भने तैँले कहिल्यै पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिल्यै पनि योग्य हुने छैनस्, किनभने त इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरूको अक्षरहरूको नियन्त्रणमा हुनेहरू र इतिहासको बन्धनमा बाँधिनेहरूले कहिल्यै पनि जीवन प्राप्त गर्न सक्ने छैनन्, न त जीवनको अनन्त बाटोलाई नै पाउनेछन्। यो यसैले हो किनभने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी होइन, तर हजारौँ वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ। जसलाई जीवनको पानी दिइएको छैन, तिनीहरू सदा सर्वदा नै लासहरू, शैतानका खेलौनाहरू अनि नरकका पुत्रहरू रहनेछन्। त्यसो भए तिनीहरूले परमेश्वरलाई कसरी देख्न सक्छन्? यदि त विगतलाई मात्रै पक्रिराख्ने प्रयास गर्छस्, ठिङ्ग उभिएर काम कुराहरूलाई
यथास्थितिमा राख्ने प्रयास मात्रै गर्छस् र यथास्थितिलाई परिवर्तन गर्ने र इतिहासलाई त्याग्ने प्रयास गर्दैनस् भने के त सधैँ परमेश्वरकै विरुद्धमा हुने छैनस् र? परमेश्वरको कार्यका चरणहरू उर्लेर आउने छालहरू अनि बेरिएर आउने चट्याङहरू जस्तै गहन र शक्तिशाली छन्। तैपनि त आफ्नो मूर्खतामा टाँसिँदै र केही पनि नगरिकन विनाशको प्रतीक्षा गर्दै निष्क्रिय रूपमा बस्छस्। यसरी तँलाई थुमाका पाइलाहरू पछ्याउने व्यक्तिको रूपमा कसरी लिन सकिन्छ? तैँले पक्रेर बसेको परमेश्वर सधैँ नयाँ र कहिल्यै पुरानो नहुने परमेश्वर हुनुहुन्छ भनेर तैँले कसरी पुष्टि गर्न सक्छस्? अनि तेरा पहेँलो भइसकेका पुस्तकहरूले तँलाई कसरी नयाँ युगमा लैजान सक्छ? तिनले कसरी तँलाई परमेश्वरको कार्यका चरणहरूको खोजी गर्न अगुवाई गर्न सक्छन्? अनि के तिनले तँलाई स्वर्ग लैजान सक्छ? तैँले तेरो हातमा जे लिएको छस् ती तँलाई अस्थायी सान्त्वना दिने अक्षरहरू मात्र हुन्, जीवन दिन सक्ने सत्यताहरू होइनन्। तैँले पढ्ने धर्मशास्त्रका खण्डहरूले तेरो जिब्रोलाई मात्रै समृद्ध तुल्याउन सक्छ र ती मानव जिन्दगी जान्न तँलाई सहयोग गर्न सक्ने दर्शनशास्त्रका शब्दहरू होइनन्। ती तँलाई सिद्धतामा लैजान सक्ने मार्गहरू हुने कुरा त परै जाओस्। के यो विसङ्गतिले तँलाई प्रतिबिम्बित गर्ने तुल्याउँदैन? के यसले तँलाई आफैभित्र समावेश रहेका रहस्यहरूलाई महसुस गर्ने तुल्याउँदैन र? के त परमेश्वरलाई भेट्नको लागि आफैले आफैलाई स्वर्ग लैजान सक्छस्? परमेश्वरको आगमन बिना के त परमेश्वरसँग पारिवारिक खुसीको आनन्द लिन आफैलाई स्वर्ग लैजान सक्छस्? के त अझै पनि सपना देखिरहेको छस्? त्यसो भए मेरो सुझाव छ, त सपना देख्न छोड अनि अहिले कसले काम गरिरहनु भएको छ हेर। अहिले आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिने काम कसले गर्दै हुनुहुन्छ त्यो देख्नको लागि हेर। यदि त त्यसो गर्दैनस् भने तैँले कहिल्यै सत्यता प्राप्त गर्ने छैनस् र कहिल्यै जीवन प्राप्त गर्ने छैनस्। आजको लागि यति नै गरौँ। हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। परमेश्वर देखा पर्नुभएको घटनाको बारेमा थप जान्न चाहनुहुन्छ भने वा कुनै प्रश्नहरू छन् भने कृपया सन्देश छोड्नुहोस्। अर्को भागमा भेट्नेछौँ।